ओए एम्बल दिन लाया क्या? ओए ये लो, एक दो तीन चार। गाइस मेरे लिच्चे लो गाइस, जरम लिच्ची चोर। हेलो नमस्ते, वेलकम टू शालिक विश्वकर्म ब्लॉग गाइस। आज हामी केटाहरु भेटेर डाँडातिर घुम्न जाँदैछौँ। गर्मी मौसममा हावा खान जान लाग्यो, होइन केटा? र आज चाहिँ नयाँ केटा नयाँ गाइजहरू छन्, गाइजहरू इन्ट्रोड्युस हानिदिउँ न त। यस ल भाइ, तिम्रो नाम के हो भनिदिइहाल। हाम्रो यताबाट भन न यहाँ, छम्माहरूले हेरिरह तिमी यहाँ भाइ, त्यहाँ भन्दा धेरै नभन्नु भयो क्या? अर्को हाम्रो फटा भाइलाई त चिन्दै अब भन्नै पर्दैन। आज चाहिँ हामी ऊ त्यो माथिको डाँडामा जाँदैछौँ है गाइजहरू। हो, यहाँ तलबाट खिचेर त्यहाँ देखाउँछु, अब त्यहाँबाट खिचेर यहाँ देखाउँछु गाइज। एकदम गर्मी छ गाइजहरू, हेर्न सक्नुहुन्छ यस्तो टन्डरपुर घाम लागेछ। अब पोखरामा नि तराई जस्तो गर्मी भइरहेछ। सो नो प्रब्लम, हामी चाहिँ हावा खानालाई जाँदैछौँ मासतिर। तपाईँ केटाहरूले आँप चोर्ने विचार पनि गरेछन्। देखाइदिनु त ल सुदीप, तिमी आँप चोर्ने होइन आज? ल केटाहरू ढुक्क या भने हेरौँ। अब पहिला पहिला त लटरमै हुन्थ्यो, अब अहिले छन् कि छैनन्? यो बाटो चाहिँ के आमा, सिधै ठाडै छ के रे? ओहो घाम, कडा घाम छ केटा हो। र साथीहरू, तपाईँहरू जति पनि घरमा खाटमा बसी बसी ब्लग हेर्दै आनन्द लिनुभएको छ भने तपाईँलाई पैसा लाग्दैन, एक सब्सक्राइब बटनलाई क्लिक चाहिँ गरिदिनु होला है। सो गाइज, अब हामीले यहाँ एउटा सानो आँपको बुट देखेछौँ। आँपको बुट त ठुलै छ तर आँपहरू सानसानो छ। हेरौँ अब त्यसलाई, केटाहरूले टिप्छन् कि टिप्दैनन्, म त चढ्दिनँकै रुखमा, अब केटाहरूको के छ इच्छा। सो हेर्दै गर्नु होला को बुट हाम्रो भाइ हो। यहाँ चढ्नलाई त पुरा सुविधै रहेछ नि त। र हाम्रो भाइ अब बुटमा चढ, र हाम्रो भाइ रुखमा चढ्दैछन् तर गाह्रो हो। ल केटा आउन, कहाँ थाप्न। ल हेर्नुहोस् गाइजहरू, यिनीहरू भनेको खतरा हो कि के हो भन्दै त गाइज, रिलेक्स भाइ। के हो के? मङ्की केटाहरू, पोखरेली मङ्की हेर्न सक्नुहुन्छ, कडा छन् केटा। झ्याप भित्र लुगा खान। ल यता फाल है टिपेर। ल केटाहरू भट्टा भट फाल, भट्टा भट, भट्टा भट। सयको डेढ किलो खै त, सुदीप त बुटामा त चढेर बस्यो यार। सबै चोप्छ कसरी खान्छन्? फाल फाल, त्यो सब फालेर ल टिप्दै गर न, झोलामा हाल्ने अहिले। हो धेर बिस्तारै बिस्तारै फाल गाई, एउटा देखाउ त टिपेर हातमा। ल हेर्नुहोस् है गाईजहरू, एउटा त यही मेरै हातमा छ, यो म खाँदै गर्छु। रिलेक्स भाइ, टिप न। प्लास्टिक ल्याउनु पर्छ यार, चोपै चोप हुन्छ कि। त्यसरी हेर्न सक्नुहुन्छ, मैले झोलामा हालिरहेको छु। मेन दाइ हो मेन, म खानामा मेन हो, चोर्नमा त केटाहरू एक नम्बर चोर यहाँ छन्। अब अरू केटा हो गाइजहरू, खोइ के हो झारन झार। तिमीहरूले उयो हाँगो ताने हो नि, एउटै हाँगोले पुग्छ हेर त। ओ गाइजहरू निकै नै अमिलो, यो
रगत माथि बस्छ यार। ओ हो अमिलो एप प्लस कस्तो लाग्छ तिमीलाई? अमिलो रगत माथि बस्छ। नुन पिरो हुने भने अझ सँगै हुर्किने रुख हो अनि एउटै हुन्न त भाइ। हेर्नुहोस् त्यहाँ मङ्की मङ्की ठुल्ठुलो मङ्की जाँदै यहाँ माथि मङ्की हामीले देखेका छौँ मङ्कीलाई। ओहो मङ्कीको पिछडा देख्यो भाइहरू चाहिँ खतरा रहेछ नि रुखमा चढ्नु। के हो यार भाइहरू होइन दुइटा भाइ मात्र रुखै चढेको छैन तिमीहरू झन् रुखै जन्मिने मान्छे रुखा चढेको छैन भन्नु लाग्दैन। ए ऊ त्यो हरेन कति ठुलो देखिएको यार लास्टको के त्यही कुन होटेल हो कुन होटेल हो रुखमा चढ्ने ल हेरौँ गाई यस्तो रुखमा त केटाहरू दौडिदिन्छन् सक्छ कोही भाइ बाबा त हल्ली खामुला नलग हल्ले खाँ यत्रो मोटो छ तर अलिक ठुलो ठुलो चाहिँ रहेछ यसमा भाइ। म भिडियो खिचेछु तिमी खसे नि भाइरल हुन्छौ न त्यो ए टुप्पाई पुग्दियो यार भाइ त यार त्यो त पुरै भाइ एउटा केटा नि झरेन के झरेन भाइ एउटा आफ्नो झरेन के तिमी यार जहिले पनि के मैले त्यो भनेको के केटाकुटी भनेको राम्रो नि हो ल चिन्नुहोस् है चिन्नुहोस् कतिचोटि हेर्नुहुन्छ यो भाइको अनुहार मेरो भिडियोमा भेट्यौ फेका फेका ल हेर्न सक्नुहुन्छ गाइस यहाँको आँप अलिक ठुलै छ मैले कपडा धरिदिन्छु अहिले छन् र भाइ पनि झर्न लागिसकेका छन्। अब चाहिँ हामी कता मास्ती जाने हो भाइ? अब चाहिँ हामी यो साइडमा मास्तिर माथि गएर तपाईँहरूलाई फुल पोखराको लेफ्ट राइट फ्रन्ट ब्याक सब पोखराको भ्यू देखाउनेछु सबजना हेर्नलाई तयार बस्नुहोस्। ओ हो कत्रो अमिलो पाएनौ छु त्यही भाइ खोजी कारण हुँदैछ वह मन्दिरहरू गर्न त्यहाँ माथिबाट खसेर यता झरेर हराएको छ तपाईँहरूले भेटाउनु भयो भने कमेन्ट गरिदिनु होला। एउटा मात्र भेटाइ र केटाहरू अब चाहिँ आँप छोडेर लिची टिप्न हिँडिरहेछन्। लेफ्ट साइडको जङ्गललाई नि मजा छ गाइज है फलफुल त कस्तो कस्तो खानु छ तपाईँहरूले जस्तो भने त्यस्तै हो। ल हेर्नु त आँपको बुट कति हो कति यो झ्याम्मै आँपको बुट हो र केटाहरू त्यता जाँदैछन् झुप्पो झुप्पो हो त्यहाँनिर चाहिँ भाइले अरू टिप्यो हो ल क्याप क्याच गर त ओ माई गड ल हेरौँ है गाई यस्तो काँचो त छोडिदिए हुन्थ्यो यार केटा के भन्ने केटाहरूले काँचो पनि छोडेन गाई मेरो लिच्ची ल गाई हेरौँ लिच्ची चोर उहाँलाई हेर्दा सम्झ्ने हाल्नु ल गाइज आँप चाखियो आँप अमिलो थियो लिची पनि हरियो हरियो छ यो सायद अमिलो होला दाइ है लिची चोर्ने क्यामेराको अगाडि जा चढ्नु भएन अघि क्यामेरा बन्द गरेर पुरै चढ्नु भयो चोर्नु भयो डिलिट हुन्छ डिलिट ढुक्क गर्छु गाइज
झ्याम फालिदिनु लाग्यो क्या ओए ल ए भाइले त झ्याम्मै झ्याम्मै जान्छ नि झ्याम्मै हो उता पनि आएछ अर्को झुप्पो ल भाइ त्यहीँबाट झ्याम फालिदेऊ ल सुदीप 1 2 3 जम्प ओए केटाहरू त लाउरे बन्ने खाले रहेछन् क्या झुप्पमा नि चढ्दिने झ्याम फालिदिने यहाँ त्यही अर्को यहाँ चाउरे चाहिँ खानी बस्ने लिची पनि टिपेर भ्याइयो अब केटाहरू सब मासतिर जाने कुरो गरेछ नि त्यही भएर म पनि मासतिर गएँ तपाईँहरू हेर्दै गर्नु होला ओके लेट्स गो बाई बाई गाइजहरू यो चाहिँ लेक साइडको फ्रन्टतिरको भ्यू हो हेर्न सक्नुहुन्छ निकै नै सुन्दर छ हो गर्मीमा उकालोमा थाकियो त्यही नै ल हेर्नु गाइजहरू गाइजहरू लेक साइडको फ्रन्टतिरको भ्यू त मैले देखाइहालेँ अब अलि माथि गएर लेक साइडको ब्याकतिरको भ्यू कस्तो छ त्यो पनि देखाउँछु हेर्दै गर्नु होला निकै नै सुन्दर सुन्दर भ्यूहरू छन् तपाईँहरूको लागि यो गर्मीमा आज जङ्गलमा पोखरा कस्तो छ भनेर देखाउनको लागि हामी आज जङ्गल सफारी गर्दैछौँ लास थाक्यो यार सुदीप हो गाइज अब म तपाईँहरूलाई पोखराको लेक साइडदेखि ब्याकतर्फको भ्यू कस्तो हुन्छ त्यो पनि म क्लियरली देखाउँछु सबैजना हेर्नु होला सिन हेर्नु होला भेरी भेरी ब्युटिफुल यो जुन भ्यू हेर्दै हुनुहुन्छ यो चाहिँ पोखराको ब्याक साइडको भ्यू छ है गाई भ्यू है गाइजहरू एयरपोर्टहरू बसपार्क पृथ्वी चोक माइन्डोपुल सब यतै छ लेट्सको लेट्सको र यहाँ एउटा मन्दिर रहेछ तपाईँहरू धर्मकर्ममा आस्था राख्नुहुन्छ भने र यहाँ आएर पूजा गर्न सक्नुहुन्छ कहाँ पुगे केटाहरू र यता घाँस दाउरा काट्ने कार्यक्रम भइरहेछ गाई शीतलोमा आइयो ल हेर्न सक्नुहुन्छ यो ठाउँ कस्तो लाग्छ तपाईँहरूलाई यो हो नि त गर्मी मौसममा टाइम पास गर्ने ठाउँ केटा क्यामेरा मिलाउँदा मिलाउँदा सिध्याउला जस्तो छ यार है यसरी गेडागुडी खानु पर्थ्यो हेर्नु है हामी अब अरूले जस्तो टन्न चिकन सिकन किनेर जङ्गलहरू पकाएर खान सक्दैनौँ होइन हाम्रो जङ्गलमै फलफुल पाइन्छ होइन झ्याप टिप्ने खाने हो जन्मिनुको फाइदै यही हो जङ्गलको वरिपरि बस्नु पैसा खर्च गरी गरी के भिडियो बनाउने यो लो बजेट यसको लागि सिर्फ ट्यालेन्ट चाहियो केटाहरू रुखमा चढ्न जान्ने रहेछ नि त सजिलो भयो होइन भने सब ढुङ्गा हान्दै बस्नु पर्थ्यो आँप लिची पनि खाइयो अब यति सकिएन अब यो रोलेक्स भाइले लान्छन् कि के गर्छन् अब त्यो थाहा छैन हामीलाई क्याच रोलेक्स भाइ आउनु खाने भयो बोला बोलाको भ्युवर्स हो ल भ्युवर्स रोलेक्स भाइ हामीले यहाँ लिची छोड्दैछौँ है जो फर्स्ट आयो त्यसले चाहिँ लिची खानु पायो लगाइ एड्रेस लेक साइड पोखराको माथि पहिला क्यालिफोर्निया डाँडा भन्थ्यो कि अब अहिले नाम के छ थाहा छैन तर डिगो बाटनबाट मासतिर उग्लियो हुन्छ यसो एक्सर्साइज गर्न जाने भने सो त्यही भएर चाहिँ एक्सर्साइज गर्न हिँडिरहेछन् हेरौँ
किसमें है कितना दम हो ल केटा लाउरी भने जस्तो केटा छ यार ल 20-25 हान्दे हो त ए त्यति माथि यार म त पुग्दिन यार त्यो त यार नभन्नु न गोजिकल ल एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र ए भाइ पन्ध्रलाई पुऱ्याउनु पर्छ नि ए तेह्र म त्यहाँसम्म पुग्दै पुग्दिनँ म तेह्र कुरा गर्छु यार यार ल सुदीप भर्सेस हाम्रो भाइ है ल गर्न त सुदीप एक दुई थ्री ल रिल्याक्स दुई तल तिन चार पाँच बराबर हानेर कटाइदिए अरे गाइजहरू यहाँभन्दा माथि गएर भिडियो देखाउने भनेको केटाहरू अल्छी गरे नजानी रे सो अब यहाँबाट हामी अब तलतिर जाँदैछौँ पानीको मूल छ अरे तल त्यहाँ गएर पानी पनि खान्छौँ मुखसुख धुन्छौँ र तपाईँहरूलाई देखाउँछौँ कस्तो हुन्छ नेचुरल पानीको मूल सो हेर्दै गर्नु होला तपाईँहरू उहाँ पुगेछ केटाहरू र यहाँ छ पानीको मूल प्याजहरू फाइनली पानीको मूलसम्म आइसक्यो तर अहिले त दामी बनाएको छ अरे मूल त यहाँ जालीले छेके छ झिक्दैछ है ओ फ्रिजमा राखे जस्तो छ यार पानी त है रिल्याक्स भाइ साथीहरू फाइनली हामी पानीको मूलनिर आइसक्यो मूलमा आइसकेको छौँ र पानी पनि हेर्न सक्नुहुन्छ फ्रिजमा राखेको भन्दा कम छैन यस्तो मूल चाहिँ चाहिँ नि आफै पानी आउँछ हो ओहो मुख धोको त नुहाउनै मन लाग्यो आहा या हाम्रो रुममा जान्छु चोल्टियो पानी हो र पाइप पाइप कहाँ हो नि त हैन पाइप चाहिँ न ओए यो चस्मा जहिले नि घस्छ यार एकदम कुल एन्ड कुलर गर्मीमा यस्तो चिसो पानीले मुख धुँदा त एकदम आनन्द आउँदो रहेछ कस्तो भयो त नि आजको ट्रिप होइन आज आँप खाइयो लिची खाइयो मूलको चिसो पानी खाइयो पसिना बगाइयो जङ्गल घुमियो वा रमाइलो भयो नि आज ल यसो गाइजहरू यसो अलिअलि भिख माग्दै आज लाल बटन त खिच्दैन रेड बटन त नखिच्न भाइ नेपाली पनि बोल नि यार तिमी के हो र मैले गाईझल्लामा अघि मन्दिर देखायो भने यहाँ अहिले यो चर्च छ ल तपाईँहरू यदि धर्म कर्ममा आस्था छ भने गुम्बा मन्दिर चर्च सब यो एक्लै लेफ्ट साइडको डाँडामा छ तपाईँहरूलाई तपाईँ आफ्नो कुन धर्म छ त्यो अनुसार आएर
आराधना गर्न सक्नुहुन्छ। र यहाँ निकै नै राम्रो फुलहरू छ, मकैको बोटहरू। सो गाइज, आजको घुमघाम यति नै, आजको भिडियो यहीँ समाप्त गर्दछु। अर्को भिडियोमा भेटौँला, अहिलेलाई हस्त नमस्ते, बाई बाई।